भएर है आज हामी च्याप्टर 5 मा छौँ। च्याप्टर 5 है ओ गुवा। गुवा भनेको के भने च्याप्टर भनेको है, गुवा भन्छ गुवालाई के भन्छ च्याप्टर भन्छ। ओ गुवा भन्यो भने 5 नम्बर च्याप्टर। यसको शीर्षक रहेको छ छुमाल। छुमाल भनेको चाहिँ सत्ता अन्त। सत्ता अन्त भन्नाले के हो म एकछिन बुझाउँछु, पहिला यति बुझ्दा। छुमाल भनेको अरे सत्ताहन्त। छाल भनेको चाहिँ राम्रोसँग अथवा राम्ररी। हुनेदा भनेको बिताउनु अथवा पठाउनु पनि भन्ने हुन्छ। के हुन्छ र यसको अर्थ? एउटा बिताउनु, अर्को पठाउनु भन्ने हुन्छ। अब यहाँ सत्ताहन्त भन्ने आएपछि के हुन्छ? बिताउनु भन्ने भयो है, सामान आएको भए पठाउनु भन्ने पनि हुन्छ। बिताउनु के अरे बिताउनु है, बिताउनु अथवा पठाउनु। छुमाल छाल फोने सेयो भन्यो भने के भयो? सप्ताहन्त राम्रोसँग बिताउनुहोस्। अब यो सप्ताहन्त भनेको के हो त भन्दाखेरि चाहिँ, जस्तै हामी के गर्छौँ आइत, यो नेपालमा चाहिँ हामी के गर्छौँ आइतबारदेखि शुक्रबारसम्म काम गर्छौँ, शनिबार चाहिँ के गर्छौँ हामी बिदा बस्छौँ, काम गर्दैनौँ। शनिबार बिदा हुन्छ नि, हाम्रो क्लास पनि शनिबार हुँदैन होइन। कोरियामा चाहिँ के छ भने सोमबारदेखि वरियोइलदेखि शुक्रबारसम्म, सोमबारदेखि शुक्रबारसम्म भन्नुको अर्थ वरियोइलदेखि खुमियोइलसम्म चाहिँ काम गर्छ है। मन्डेदेखि फ्राइडेसम्म चाहिँ के हुन्छ कोरियामा काम हुन्छ। र यो शनिबार र आइतबार 2 दिन चाहिँ के हुन्छ कोरियामा छुट्टी हुन्छ। अब यो 2 दिनमा काम गऱ्यो भने चाहिँ तलब त पाइन्छ, एक्स्ट्रा बोनसहरू पनि पाउँछ होइन, एक्स्ट्रा भत्ताहरू पनि पाउँछ भनौँ। तर प्रायः जसो एउटा नियमअनुसार चाहिँ के हो भने मन्डे टु फ्राइडे सोमबारदेखि शुक्रबारसम्म चाहिँ काम गर्ने हो, र शनिबार र आइतबार चाहिँ के हो विकेन्ड हो। विकेन्ड भनेको सप्ताह अथवा छुट्टीको दिन, यसलाई के भनिन्छ छुमाल भनिन्छ। इङ्ग्लिसमा यसमा के भन्छ विकेन्ड। विकेन्ड भनेको विकको अन्त्यम अर्थात् हप्ताको अन्तिमलाई के भनिन्छ। यो माल भनेको अन्त्य हो, यसलाई हामीले जनावरमा मालको अर्थ घोडा पनि हुन्छ भने एउटा मालको अर्थ के हुन्छ शब्द भाषा भन्ने पनि हुन्छ, र अर्को मालको अर्थ हुन्छ अन्त्य भन्ने पनि हुन्छ। वर्ष महिनाको यस्तो पछाडि आयो भने यसको अन्त्य भन्ने पनि अर्थ हुन्छ। त्यो छु भनेको के हो हप्ता, छु भनेको के हो अरे हप्ता, अनि माल भनेको चाहिँ अन्त्य। हप्ताको अन्त्य भन्नुको अर्थ हप्तामा अन्तिममा के आउँछ, एउटा हप्तामा चाहिँ अब ने हाम्रो चाहिँ के हुन्छ भने आइतबारदेखि हामी काउन्ट गरेर शनिबारलाई अन्तिम हामीले मान्छौँ भने विदेशमा विशेष गरी कोरिया अब युरोपहरूतिर के हुन्छ मन्डे टु फ्राइडे चाहिँ काम गर्ने दिन हुन्छ, अनि स्याटरडे र सन्डेलाई विकेन्ड भनिन्छ अर्थात् सप्ताहन्त भनिन्छ। त्यसलाई कोरियन भाषामा छुमाल भन्छ है। हो छुमाल भनेको के हो रे सप्ताहन्त अर्थात् शनिबार र आइतबारलाई छुमाल भनिन्छ। छुमाल छाल फोने सेयो भनेको सप्ताहन्त राम्रोसँग बिताउनुहोस् भनेको हो। यसको चाहिँ शीर्षक चाहिँ यस्तो रहेको छ है। अब हामी तिमीहरूलाई मैले लिसनिङको फाइल पठाइदिन्छु, त्यसमा चाहिँ ट्र्याक 21 सुन्न सक्छौ क्लास सकिसकेपछि। यस्तै हेर त आन्यङही भनेको के हो राम्रोसँग। आन्यङही भनेको के हो रे राम्रोसँग। अनि छुमु सेयो, छुमु सेयो भनेको सुत्नुहोस्। अब छादा भनेको पनि सुत्नु हो, अनि छुमु सिधा भनेको पनि सुत्नु हो। छुमु सिधा भनेको नि के हो रे सुत्नु। के फरक छ त भन्दा छादा भनेको सामान्य व्यक्तिलाई आफूभन्दा कम उमेरको अथवा आफ्नो उमेर बराबरको व्यक्तिलाई छादा शब्द प्रयोग गरिन्छ, अथवा आफ्नोलाई पनि छादा शब्द प्रयोग गरिन्छ। तर आफूभन्दा शिष्ट जस्तै आफ्नो भन्दा पदले माथि म्यानेजरहरू हुनसक्छ, साहुहरू हुनसक्छ, बाबा आमा हुनसक्छ, टिचर हुनसक्छ, यस्तो अलिकति आफूभन्दा पदले उमेरले ठुलो व्यक्तिलाई छुमुसिधा शब्द प्रयोग गरिन्छ। अर्थ एउटै हो सुत्नु हो छुमुसिधा, छुमुसिधा भनेको पनि छादा भनेको पनि सुत्नु नै हो। हो त्यही भएर यो छुमु शब्द चाहिँ प्रयोग गरेको है। आन्यङी छुमु सेयो भनेको चाहिँ राम्रोसँग सुत्नुहोस् भने, आन्यङ ही भनेको राम्रोसँग
छुमुसेयो भनेको सुत्नुहोस्। अब ठाडो भाषामा चाहिँ अब यो चाहिँ यो जुन अलि एजेड मान्छे छ होइन उसले चाहिँ के भन्यो, यो अलिक कम उमेरको मान्छे नि त उसले चाहिँ अब यो एजेड मान्छेलाई त अलिकति शिष्ट भाषा प्रयोग गर्नु पऱ्यो त्यही भएर आन्याङ्गी छुमुसेयो भन्यो। अब उसले चाहिँ उसलाई चाहिँ के भन्यो, छाल भनेको पनि राम्रोसँग, यो आन्याङ्गी भनेको पनि राम्रोसँग हो, छाल भनेको पनि राम्रोसँग। छाल भनेको सामान्य शब्द भयो, आन्याङ्गी भनेको अलिक शिष्ट शब्द भयो, त्यति मात्रै फरक। छाल छायो भनेको राम्रोसँग सुत भनेको छ, यो चाहिँ राम्रोसँग सुति बक्सनुहोस् भनेको, सुति सिनुहोस् भनेको, यो चाहिँ राम्रोसँग सुत भनेको, यो चाहिँ खासै त्यस्तो विशिष्ट शिष्ट भाषा होइन। यो छायो भनेको चाहिँ नर्मल भाषा, अझै अलिक ठाडो भाषामा चाहिँ के हुन्छ, छाया मात्रै पनि हुन्छ। अयो आयो केही पनि प्रयोग नगरिकन, बमिदा सुमिदा केही पनि प्रयोग नगरिकन बोल्ने भाषा चाहिँ एकदम यो त भनेर बोल्ने भाषा चाहिँ यस्तो हो। यो लगाएर बोल्ने चाहिँ राम्रोसँग शुद्ध छिप्पको शिष्ट भाषा हो यो चाहिँ। अब यो सी लगाएर बोल्ने भाषा छ नि जुन, यो चाहिँ अथवा बमिदा सुमिदा लगाएर बोल्ने भाषा चाहिँ अझै के हो, शिष्ट भाषा। अर्थ चाहिँ एउटै हो है, केही फरक छैन। आन्याङ्गी छुमुसे भनेको राम्रोसँग सुत्नुहोस्, छाल छायो भनेको राम्रोसँग सुत, आन्याङ्गी छुमुसेयो भनेको राम्रोसँग सुत्नुहोस्, छाल छायो भनेको राम्रोसँग सुत। अनि सुतेर उठिसकेपछि जस्तै बिहान भएको छ नि, यहाँ सूर्यलाई देखाएको छ, बिहान सुतेर उठ्यो, उठेपछि राम्रोसँग सुत्नु भयो भन्नु पऱ्यो भने आन्याङ्गी भनेको राम्रोसँग, अनि छुमुसिदा मैले माथि लेखाएको थिएँ नि तिमीलाई, छुमुसिदा भनेको सुत्नु, सिधाको दा हटाएर ई आयो भने के हुन्छ, त्यसमा य जोडिन्छ थाहा छ नि, ई आयो भने बिएसटीको अन्त्यमा ई आयो भने य जोडिन्छ, भनेपछि छुमुस्य अनि दुइटा सब तला हालेपछि के भयो, यो चाहिँ पास्ट टेन्स भयो, भन्नाले सुतेर उठिसक्यो, राम्रोसँग सुत्नु भयो भनेको है, के अरे राम्रोसँग सुत्नु भयो भने आन्याङ्गी छुमुस्यस्य भनेको राम्रोसँग सुत्नु भयो भनेको। डबल स देखेपछि हामीले के बुझ्छौँ, यो पास्ट टेन्स हो। एउटा इत्तामा पनि डबल स हुन्छ, फेरि कतिपयलाई लाग्छ यो इत्ता भनेको डबल स पनि पास्ट टेन्सकै डबल स हो कि भन्ने लाग्छ, तर त्यो होइन है। इत्ता भनेको आफैमा एउटा के हो, भिएसटी हो, इत्ता भनेको हुनु हो नि त होइन, चिन्ने तरिका है, पास्ट टेन्सलाई चिन्ने तरिका, इत्ता भनेको हुनु, यो इत्ताको डबल स बाहेक अन्य ठाउँमा अत आत र यत, अ आ र यको तल डबल स आयो भने के हुन्छ अरे, अ आर यको तल डबल स आयो भने त्यो पास्ट टेन्स हुन्छ भनेर चिन्छौँ हामीले। हो यो डबल सले हामीलाई चिनाउँछ यो पास्ट टेन्स रहेछ, यो भूतकाल रहेछ। छुमुस्यस्त हो भन्यो भने सुत्नु भयो भनेको छ। अनि ने भन्यो यसले, ने भनेको यस, यस भनेको ओके अथवा यस अथवा हजुर अ भनेको। अनि छाल भनेको राम्रोसँग, यो पनि अब यसले चाहिँ छादा शब्द प्रयोग गर्यो किनभने यो ठुलो व्यक्ति हो, उसले आफूभन्दा सानोलाई चाहिँ छादा शब्द प्रयोग गर्दा हुन्छ, यो सानो व्यक्ति हो उसले आफूभन्दा ठुलोलाई चाहिँ छुमुसिदा शब्द प्रयोग गर्यो, अर्थ दुइटैको सुत्नु नै हुन्छ। छाल छास सयो यहाँको, यहाँ चाहिँ आको तल के आयो, डबल स आयो, यो पनि पास्ट टेन्स भयो होइन, भनेपछि छाल छास सयो भन्यो भने के भयो, राम्रोसँग सुत्यौ भन्नु, यसले चाहिँ राम्रोसँग सुतिसुनु भयो, सुति बक्सनु भयो भनेको छ, यसले चाहिँ राम्रोसँग सुत्यौ हो, यसरी चाहिँ हुने भयो। अब हेरौँ रेस्टुरेन्ट, जस्तै एउटा रेस्टुरेन्ट छ होइन, रेस्टुरेन्टमा यो अन्टीले चाहिँ यो बाबुलाई चाहिँ के गर्यो, खाना ल्याइदिएको छ होइन, खाना ल्याइदिएको छ, अनि उसले के भन्यो, यतापट्टि गएर है पहिला, छाल भनेको के हो, राम्रोसँग, छाल भनेको अरे राम्रोसँग अथवा राम्ररी, मक्ता भनेको खान, अनि गेतले के जनाउँछ, नेछ नेछु भनेर जनाउँछ गेत सुमिदाले, छाल मक्के सुमिदा भनेको चाहिँ के हो, राम्रोसँग खानेछु, के अरे राम्रोसँग खानेछु भनेको छ। अनि अन्टीले चाहिँ के भन्नुभयो, मानी मानी भनेको धेरै, मानी भनेको के अरे धेरै, अनि यो थुसिदा भन्ने शब्द छ, थुसिदा भनेको पनि खानु हो है, थुसिदा भनेको पनि खानु, थुसिदा भनेको पनि खानु, तर कस्तो शिष्ट भाषा, आफ्नो पसलमा आफ्नो
होटेलमा आएको कस्टमरहरूलाई शिष्ट भाषा बोलिन्छ, त्यही भएर यो थुसिदा भन्ने शब्द प्रयोग गरेको। यो पनि खानु नै हो, मक्ता भन्नु र थुसिदा भन्नु एउटै हो शब्द। जस्ट दुईवटा चाहिँ मध्ये चाहिँ मक्ता चाहिँ सामान्य शब्द भयो, थुसिदा थुसिदा चाहिँ के शब्द भयो, अलिशिष्ट शब्द भयो। मानी थुसेयो भनेको धेरै खानुहोस् भने, है, मानी भनेको धेरै, अनि थुसिदा भनेको के हो अरे खानु, थुसेयो भन्यो भने के भयो खानुहोस् भने, सेयो जोड्यो भने के हुन्छ नुहोस् भन्ने अर्थ जोड्छ, होइन थुसेयो भनेको खानुहोस् धेरै खानुहोस् हो, यसरी भनेको हुन्छ। यो सबै अभिवादनको शब्दहरू। अब हेरौँ त तल, अब खाइसक्यो प्लेट रित्ति हो, प्लेट खाइसक्यो रित्तिसक्यो, अब राम्रोसँग खाएँ भन्न पर्ला हो। छाल भनेको के हो राम्रोसँग, मक्ता भनेको खानु, अनि अत हालिसके भयो पास्ट टेन्स भयो, अत हालिसके भयो पास्ट टेन्स, अ आएर यको तल डबल स आयो भने के हुन्छ त्यो पास्ट टेन्स हुन्छ, होइन। छाल मगज सुमिदा, छाल मगज सुमिदा भनेको राम्रोसँग खाएँ, अनि यसले भनेको छ ने, ने भनेको के हो हजुर यस। अब जस्तै कम्पनीबाट यो दुइटा अब छुट्टी भयो, शुक्रबार काम गरेर भए होइन, शुक्रबार काम गरेर सकेपछि अब आफ्नो घर फर्किँदैछ। अब शनिबार र आइतबारलाई के भनिन्छ, छुमाल भनिन्छ, अघि भर्खर माथि मैले भने विकेन्ड अथवा सप नेपालीमा सप्ताहन्त भनिन्छ, सप्ताहन्त भनेको साता अथवा हप्ताको अन्तिम दुईवटा दिन जुन बिदाको दिन। नेपालमा चाहिँ हाम्रो सप्ताहन्त शनिबार हो, कोरियामा चाहिँ सप्ताहन्त शनिबार र आइतबार दुइटा हुन्छ, त्यसलाई छुमाल भनिन्छ। छुमाल छाल भनेको सप्ताहन्त राम्रोसँग, फोनेदा भनेको के हो अरे बिताउनु, फोने सेयो भनेपछि के भयो बिताउनुहोस् भनेको छ। अनि यो केटोले पनि दुईजना साथी छन् यसले पनि के भन्यो ने छुमाल हजुर अथवा यस छुमाल भनेको सप्ताहन्त, छाल भनेको राम्रोसँग, फोने सेयो भनेको बिताउनुहोस् भनेको छ है। यसले पनि सप्ताहन्त राम्रोसँग बिताउनु भने बिताउनुहोस् भने, यसले पनि सप्ताहन्त राम्रोसँग बिताउनुहोस् भने, यो एक दुई एकअर्कालाई गरिने अभिवादन हो। शुक्रबार चाहिँ कामबाट छुट्टी भइसकेपछि गरिने अभिवादन। अब हेर त यहाँ दुईवटा यो केटो र यो केटीले विवाह गरेको छ होइन, अथवा लभ परेको होला सायद, कोरियामा चाहिँ लभ गऱ्यो भने पनि बधाई दिन्छ होइन, जस राम्रो मान्छ उनीहरूले लभ गर्नुहुन्छ है। अब हेर के भने कङ्ग्रेचुलेसन भन्यो छुखा हामिदा, तल ग फाछिमको रूपमा आयो र माथि ह आयो भने ठिक भयो, तल ग फाछिम आयो र माथि ह आयो भने चाहिँ ख उच्चारण हुन्छ, के उच्चारण हुन्छ अरे ख उच्चारण हुन्छ। फाछिमको रूपमा ग आयो अनि माथि ह आयो भने यो ग होइन कि के हुन्छ उच्चारण, ख उच्चारण हुन्छ। थोरै मात्रै फरक सुनिन्छ है सुन्न चाहिँ, जस्तै यो नेपालीले उच्चारण गरेको इङ्ग्लिस र खैरेले उच्चारण गरेको इङ्ग्लिस जस्तै हो, अलिकति फरक हुन्छ नि, खैरेहरूले बोलेको त्यस्तै, कोरियनले बोलेको कोरियनमा चाहिँ यो के हुन्छ ग नभई ग पछि ह आयो भने ख सुनिन्छ है। छुखा हामिदा के अरे छु, हिजो पठाइदिएको छु मैले छुखा हामिदा, यति दम छ है, छुखा उच्चारण के भयो ख उच्चारण, छुखा हामिदा भनेको कङ्ग्रेचुलेसन भनेको बधाई छ भने, छुखा हामिदा भनेको अरे बधाई छ, बधाई दिएपछि धन्यवाद पनि त भन्नु पऱ्यो। खाम्सा हामिदा भनेको त्यो धन्यवाद, खाम्सा हामिदा भनेको अरे धन्यवाद हो, यसरी भयो है। फोर नम्बर फोर्थ च्याप्टर पनि लगभग सकियो है, यसरी यो फोर्थ च्याप्टरमा पनि हामी सबै अभिवादनसँग सम्बन्धित शब्दहरू पढेको थियौँ। अब यहाँदेखि चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, अलि लामो पनि हुन्छ यो छ नम्बर च्याप्टरदेखि चाहिँ भएर त, छ नम्बर च्याप्टर छ नुन भनेको म चाहिँ, थुआन इमिदा, थुआन भनेको के हो नाम, थुआन भनेको के हो रे नाम, छनुन थुआन इमिदा भनेको म चाहिँ थुआन मुआन। अब यो चाहिँ आफ्नो परिचय दिने बेलामा प्रयोग हुने शब्द है, इमिदा भनेको के हो
यहाँ छ नि इम्मिदा, इम्मिदा भनेको हो अथवा हुँ अथवा छ भन्ने हुन्छ। अनि इम्मिका भनेको पनि हो, तर यो चाहिँ प्रश्न सोध्ने बेलामा आउँछ, यति मात्रै फरक हो। कुनै पनि चिजको परिचय दिने बेलामा प्रयोग हुन्छ। जस्तै मैले मेरो परिचय दिन पऱ्यो, म मेरो नाम अमन हो भनौँ, होइन, मैले चाहिँ मेरो नाम अमन हो, म अमन हुँ भन्नु पऱ्यो भने के भन्नु पऱ्यो, छनुन अमन इम्मिदा। अब सुजनले आफ्नो परिचय दिनु पऱ्यो भने के भनेको, छनुन सुजन इम्मिदा, होइन। अब ललितले आफ्नो परिचय दिनु पऱ्यो भने छनुन ललित इम्मिदा, भनेको के हो, म चाहिँ ललित हुँ भनेको। अब हेर है, यो च्याप्टरमा के कुराहरू आउँछ है, माथि हेरौँ है, यो च्याप्टरमा के कुराहरू आउँछ। हाक्सुक मोक्फ्यो भनेको चाहिँ सिकाएको उद्देश्य, मोक्फ्यो भनेको उद्देश्य हो है। हाक्सुक मोक्फ्यो भनेको चाहिँ, हाक्सुक भनेको सिकाइ, हाक्सुक भनेको के हो रे, सिकाइ, अनि मोक्फ्यो भनेको उद्देश्य, सिकाएको उद्देश्य। अनि यहाँभित्र छ छागी, छागी भनेको आफ्नो, छागी भनेको के अरे, आफ्नो। अनि सोगे हादा भनेको चाहिँ परिचय दिनु, सोगे हादा भनेको के अरे, परिचय दिनु। छागी भनेको आफ्नो, सोगे हादा भनेको परिचय दिनु, हाक्सुक भनेको सिकाइ, मोक्फ्यो भनेको चाहिँ उद्देश्य। सिकाइको उद्देश्य के रहेछ यो च्याप्टरको भन्दा, छागी सोगे हागी भनेको चाहिँ आफ्नो परिचय दिने। अनि मुनबप भनेको चाहिँ व्याकरण, यो च्याप्टरमा युज हुने व्याकरण के छ, इम्मिदा र इम्मिका, इम्मिदा र इम्मिका दुइटैको अर्थ हो भन्ने हुन्छ, हो अथवा हो। इम्मिदा चाहिँ उत्तर दिने बेलामा, अनि इम्मिका चाहिँ प्रश्न सोध्ने बेलामा प्रयोग हुने हो, यति मात्रै फरक। अनि र के छ यो च्याप्टरभित्र, हेरियोस् नि अ अनि हुई भनेर, अभी भनेको भोकेबुलरी अथवा शब्दको अर्थहरू, शब्दार्थ केसँग सम्बन्धित शब्दार्थहरू छ यो च्याप्टरमा भन्दा, नारासँग सम्बन्धित, नारा भनेको देश, अनि छागपसँग सम्बन्धित, छागप भनेको पेसा, अनि छङ्गो र मनुहा हरेक च्याप्टरमा हुन्छ अबबाट, यो छैटौँ च्याप्टरदेखि एकदमै इम्पोर्टेन्ट हुन्छ यो छङ्गो र मनुहा है। छङ्गो भनेको जानकारी हो, मुनुहा भनेको संस्कृति, छङ्गो भनेको जानकारी, मुनुहा भनेको के हो रे, संस्कृति। छङ्गो र मुनुहामा के छ त यो च्याप्टरमा भन्दा, इन्सा भनेको अभिवादन, जुन नमस्ते अनि धन्यवाद सरी बधाई भनेर भनिन्छ नि, यो सबै के हो, अभिवादनभित्र पर्छ, अभिवादन अथवा ग्रिटिङ्स भन्छ। अनि एजल भनेको चाहिँ शिष्टाचार, अभिवादनको शिष्टाचार भनेको, अभिवादन कसरी गरिन्छ, कसलाई कसरी गरिन्छ भन्नुहुन्छ, अभिवादनको शिष्टाचार चाहिँ यो च्याप्टरमा आउँछ है। अति नै महत्त्वपूर्ण छ, बेसिक च्याप्टर हो। हामी अब थेवा इलबाट सुरु गरौँ है, यो च्याप्टर सकिसकेपछि फेरि रिपिट गरेर एकचोटि हेर्ने है। थेवा इल कन्भर्सेसन नम्बर वान, हेर त दुईजना व्यक्ति छन्, यो दुईवटा व्यक्ति छ, यिनीहरू अब यो च्याप्टरमा चाहिँ एकअर्काको परिचय गर्न सिक्छन्, एकअर्काको परिचय गर्न सिक्छन् है। कसरी परिचय गर्ने, यो कन्भर्सेसन चाहिँ तिमीहरूले ट्र्याक नम्बर 22 भन्ने यताबाट लेखेछ, यो ट्र्याक चाहिँ तिमीहरूलाई लिसनिङ फाइलमा पठाइदिन्छु, त्यसमा ट्र्याक T22 अथवा ट्र्याक 22 लेखेको हुन्छ, त्यो सुन्यो भने ठ्याक्कै यही आउँछ है, यहाँ जे छ त्यही आउँछ। यहाँ हामीले दुईवटा व्यक्तिबिचको कन्भर्सेसन छ, मिन्सु भनेको एउटा नाम हो, हाम्रो नेपालमा राम श्याम हरि सुजन भने जस्तै मिन्सु भनेको पनि एउटा व्यक्तिको नाम हो, थुवान भनेको पनि एउटा व्यक्तिको नाम हो। अब धेरै जसो ठाउँमा यही युज हुन्छ है, बुकमा छ। मिन्सुले भन्छ आन्याङ हासेयो, अब यो दुईवटा मध्ये एकजना मिन्सु हो एकजना थुवान हो होइन, यिनीहरू दुईवटा बिचको कन्भर्सेसन छ, यहाँ चाहिँ गफ गर्दैछन् है। न मिन्सुले के भन्छ, आन्याङ हासेयो, आन्याङ हासेयो भनेको के हो, नमस्ते भन्छ। छनुन म चाहिँ इमिन्छु इमिदा, म चाहिँ इमिन्छु हुँ, इमिदा भनेको के हो अथवा हुँ। छनुन इमिन्छु इमिदा भन्छ के भयो, म चाहिँ इमिन्छु हुँ, आफ्नो परिचय दियो।
अनि तुवानले भन्छ फेरि आन्ने गाँसे हो नमस्कार छनुन म चाहिँ थुवान इन्दा म चाहिँ तुवान हुँ अनि अब कुन देशबाट आएको त्यो भन्ला छनुन भनेको म चाहिँ भेतनाम भनेको भेतनाम भेतनाम भनेको एउटा देश हो भेतनाम साराम इम्मिदा भनेको भेतनामको मान्छे हुँ अथवा भेतनामी हुँ भने अब हामीले भन्नुपर्दा आफ्नो परिचय भन्नुपर्दा छनुन जस्तै उदाहरणको लागि राम भन्ने व्यक्तिले आफ्नो परिचय दिँदाखेरि कसरी दिनुपर्छ छनुन राम इम्मिदा म राम हुँ नेपाली हुँ भन्नु पऱ्यो भने नेपाल आफ्नो देश राख्दिने त्यसपछि साराम नेपाल साराम भनेको के हो नेपालको नागरिक अथवा नेपाली के भन्नुहुन्छ नेपाल साराम इम्मिदा भनेको नेपालको नागरिक हुँ अथवा नेपाली हुँ भनेको यसरी हामीले आफ्नो परिचय र आफू कुन देशको मान्छे हो त भनेर भन्न सिक्यौँ हो तिमीहरूले पनि आफ्नो परिचय दिँदाखेरि कोरियनमा दिँदाखेरि के भन्नु पऱ्यो छनुन आफ्नो नाम डट भन्ने अनि त्यसपछि इम्मिदा भन्ने अनि छनुन नेपाल साराम इम्मिदा भन्नु पऱ्यो यसरी परिचय दिन्छ है ल अब हेर नाराहरू देशहरू नारा भनेको के हो देश कोरियन भाषामा कतिपय देशको नाम त अङ्ग्रेजीमै भनिन्छ कतिपय देशको नामहरू फेरि अलिकति फरक पनि छ है त्यही भएर हल्का जान्नु जरुरी छ हाङ्गुक भनेको चाहिँ के हो कोरिया जुन देशमा हामी काम गर्न जाँदैछौँ त्यसलाई हाङ्गुक भनिन्छ कोरिया अनि नेपाल भनेको चाहिँ नेपाल नेपाल भनेको नेपाल अनि थोङथिमोरु भनेको इस्टिमोर थोङस फुकनाम भन्ने हामीले पढेछौँ नि पूर्व पश्चिम उत्तर दक्षिण है पूर्वी टिमोर भन्छ पूर्वी टिमोर भन्ने एउटा ठाउँ छ एउटा देश हो नेपाल भने जस्तै एउटा टिमोर भन्ने देश छ पूर्वी टिमोर भन्छ त्यसलाई जस्तै साउथ कोरिया भने जस्तै अब पूर्वी टिमोर होइन पूर्वी टिमोर भन्ने एउटा देशको नाम थोङथिमोरु भन्छ अनि मङ्गोलिया यो सबै देशबाट इपिएसबाट जान्छन् है काम त मङ्गोल भनेको के हो मङ्गोलिया मङ्गोल भनेको के हो अरे मङ्गोलिया यसको देशको झन्डाहरू हामीले घोक्नु जरुरी छैन जस्ट देशको नाम चाहिँ चिन्नु पऱ्यो है अब हेर म्यानमा भनेको म्यानमार म्यानमा भनेको के हो अरे म्यानमार अनि बङ्गलादेशी भनेको चाहिँ बङ्गलादेशी भनेको बङ्गलादेश अनि भेतनाम भनेको भेतनाम अनि श्रीलङ्का भनेको चाहिँ श्रीलङ्का श्रीलङ्का भनेको चाहिँ के हो रे श्रीलङ्का अनि अर्को हेर उज्बेकिस्तान भनेको उज्बेकिस्तान इन्डोनेसिया भनेको इन्डोनेसिया सबै इङ्ग्लिस नाम छ है हो यो चाहिँ अलिक फरक छ है चाइनालाई छाइना भन्दैन चुङ्गुक भन्छ चुङ्गुक भनेको के हो चाइना कम्बोडियालाई चाहिँ खाम्बोदिया भन्छ खाम्बोदिया यो चाहिँ अङ्ग्रेजी नामै भयो है काजगिस्तानलाई चाहिँ के भन्छ खारुगिसुथान खारुगिसुथान भनेको चाहिँ काजगिस्तान ल थाइल्यान्डलाई थेगुक भन्छ है थाइल्यान्डलाई थाइल्यान्ड भनेर थेगुक भन्छ है थेगुक भनेको के हो रे थाइल्यान्ड अनि पाकिस्तानलाई चाहिँ फाकिसुथान भन्छ पाकिस्तान अनि फिलिपिनलाई चाहिँ फिलिपिन भन्छ है यो रहेको छ देशको नामहरू अब यो बाहेक अरू देशहरू पनि छ थुप्रै अमेरिकालाई मिङ्गुक भन्छ होइन जापानलाई इल्बोन भन्छ हो यस्तो छ नामहरू त्यसको लिस्ट म तिमीहरूलाई यो क्लास सकेपछि पठाइदिन्छु त्यो सरल टिप्ने है जुन नाम अङ्ग्रेजीमै छ त्यो हाम्रो मतलब भएन अङ्ग्रेजी त अङ्ग्रेजीमै भयो होइन जस्तै यो पाकिस्तानलाई पाकिस्तान भन्छ यो त के भयो अङ्ग्रेजी नाम त हो नि होइन फिलिपिनलाई फिलिपिन भन्छ एउटै त भयो तर जुन नाम अलिक फरक छ जस्तै चाइनालाई सुङ्गुक भन्दो रहेछ थाइल्यान्डलाई थेगुक भन्दो रहेछ यो चाहिँ जान्नुपर्छ है
इसको लिस्ट म पढाइन्छु लास्ट में हेर्ने। मुनबप भनेको के हो? व्याकरण। मुनबप भनेको के रे? व्याकरण। अनि इल भनेको चाहिँ एक व्याकरण। नंबर एक इम्मिदा। इम्मिदा को अर्थ के हो? हो अथवा हो, हो अथवा हो। इम्मिदा इज यूज टू इंट्रोड्यूस वन सेल्फ, वन्स नेम, नेशनलिटी, अकुपेसन। इम्मिदा चाहिँ केमा प्रयोग हुँदो रहेछ? आफ्नो। छागी भनेको आफ्नो, सोगे भनेको परिचय, हाल्ते भनेको गर्ने बेलामा, सायौँ हान्दा भनेको प्रयोग गरिन्छ। यो दा मात्रै लगाएर पनि बोल्छ, कहिले कहिले अयो आयो सुमिदा भमिदा नलाइकन दा मात्रै लगाएर बोल्छ, एन्दा उन्दा भनेर एउटै कुरा हो है। प्रायः जसो लेखाइमा बढी युज हुन्छ यो। छागी सोगे रुल हाल्ते सायौँ हान्दा भनेको आफ्नो परिचय दिने बेलामा प्रयोग गरिन्छ। इरुम भनेको नाम, खुक्चप भनेको चाहिँ राष्ट्रियता, छिगप भनेको पेसा, दुङ भनेको आदि, दुङ भनेको आदि। अनि सोगे हादा भनेको के हो? परिचय गर्नु। सोगे हालसु इत्ता, सुइत्ता भनेको के हो? सक्नु, गर्न सक्नु अथवा हुन सक्नु भन्ने हुन्छ नि। जी सोगे हालसु इत्ता भने चाहिँ गर्न सकिन्छ, परिचय गर्न सकिन्छ। यो इमिदाको प्रयोग गरेर के गर्न सकिँदो रहेछ? नाम, अनि खुक्चक भनेको राष्ट्रियता अथवा नागरिकता, अनि त्यसपछि छिगप भनेको पेसा, दुङ उल भनेको आदिलाई सोगे हाल्छु इत्ता भनेको परिचय गर्न सकिन्छ। जस्तै हेर त इक्जाम्पल एक नम्बरमा के छ? अब हेर कन्भर्सेसन जहिले पनि तिमीहरूको यस्तरी दिन्छ है कोरियनमा चाहिँ, तल इक्जाम्पलहरूमा, अनि इक्जाममा पनि यसरी दिन्छ। गाह्रो ना भयो, कुनै पनि संवाद इक्जाममा दिनु पऱ्यो भने गाह्रो ना भनेर दिन्छ। नेपालीमा कर ख दिए जस्तै यिनीहरूले चाहिँ गाह्रो ना गरेर चाहिँ कन्भर्सेसन संवाद चाहिँ दुईजना बोलेको कुरा चाहिँ सेरिदिन्छ। त्यही गा भनेको अब कुनै व्यक्ति हो होइन, कुन व्यक्ति हामीलाई मतलब छैन, यहाँ जे बोल्छ त्यही व्यक्ति हो भन्ने हुन्छ है। जस्तै छनुन तुवान इमिदा, म चाहिँ तुवान हुँ, म चाहिँ तुवान हुँ। छनुन तुवान इमिदा भन्छ के भयो? म चाहिँ तुवान हुँ। नाले के भन्यो? अब यो गाको रहेछ तुवान रहेछ। नाले के भन्यो? छनुन फारु इमिदा, म चाहिँ फारु हुँ। खा अथवा गाजे भन्दा पनि हुन्छ, नत्र भने अगाडि आउँदा खा भन्दा पनि भयो। खाले के भन्यो? छनुन थुवान इमिदा, म चाहिँ तुवान। नाले के भन्यो? छनुन फारु इमिदा, म चाहिँ फारु। परिचय दियो आफ्नो, आफ्नो नामको परिचय होइन। त्यही भएर माथि भनेको छ नि, आफ्नो नाम, राष्ट्रियता, पेसा, म विद्यार्थी हुँ भन्नु पऱ्यो भने छनुन हाक्सेङ इमिदा, म टिचर हुँ भन्नु पऱ्यो भने छनुन सनसेङमिन इमिदा होइन। हो यसरी भन्न सकिन्छ। अब आफ्नो राष्ट्रियता, आफू कुन देशबाट आएको त्यो भन्नु पनि त मिल्यो नि। छनुन पाकिस्तान सारान इमिदा, चाहिँ पाकिस्तानको मान्छे हुँ तब पाकिस्तानी हुँ। छनुन इन्डोनेसिया सारान इमिदा, म चाहिँ इन्डोनेसियाको नागरिक हुँ तब इन्डोनेसियन हुँ। हो यसरी आफ्नो नाम, राष्ट्रियता, पेसा आदिलाई परिचय गर्ने बेलामा यसको प्रयोग हुँदो रहेछ है। जस्तै हेर त एक नम्बरमा के भन्यो? फोगी छरम। उदाहरण जस्तै मुन्जाङुल, मुन्जाङ भनेको वाक्य है, वाक्यलाई। वानसङ हादा भनेको चाहिँ पुरा गर्नु, वानसङ हाँस्यो भनेको चाहिँ पुरा गर्नुहोस्। जस्तै छनुन थुवान इमिदा, म चाहिँ तुवान हुँ भनेछ नि, यहाँ एउटा इक्जाम्पल छ तुवान भनेर लेखेको छ, त्यही भएर लेख्यो भने म चाहिँ तुवान हुँ भने। अब रियान भन्नु पऱ्यो भने कसरी लेख्नु पर्ला? छनुन रियान इमिदा। अनि सुफिका भनेर लेखेको छ, सुफिका भन्ने एउटा केटीको नाम हो, छनुन सुफिका इमिदा भन्नु पऱ्यो। यो चाहिँ प्र्याक्टिसको लागि दिएको है तिमीहरूले, यो गर्न सक्छौ। अनि दोस्रोमा चाहिँ फोगी छरम। फोगी भनेको उदाहरण, छरम भनेको जस्तै, मुन्जाङ भनेको वाक्य, मुन्जाङुल भन्छ वाक्यलाई, वानसङ हाँस्यो, वानसङ हादा भनेको चाहिँ पुरा गर्नु, वानसङ हाँस्यो भनेको पुरा गर्नुहोस्। जस्तै यो मान्छे कहाँको रहेछ? यहाँ लेखेछ है भियतनाम भनेर, मान्छे म भियतनामको मान्छे हुँ भन्नु पर्ला आफ्नो परिचय दिने बेलामा। हो लाएर त छनुन भियतनाम सारान उमेदा, म चाहिँ भियतनामको नागरिक हुँ। अब यो एक नम्बरको
यो चाहिँ कुन देशको मान्छे रहेछ रहेछ त पाकिस्तान रहेछ पाकिस्तान चाहिँ छनन् पाकिस्तान सारान मिडा भन्छ अनि यो दुई नम्बरको मान्छे कहाँको रहेछ थेगुक थेगुक भनेको थाइल्यान्ड अनि चाहिँ छनन् थेगुक सारान मिडा भनेर तिमीहरूले नि ल बनाऊ त ल यो बनाऊ ल पाकिस्तान सारान मिडा बनाऊ एउटा अथवा तिमीहरूले आफ्नै परिचय लेख्न पनि सक्छौ छनुन डट डट इमिदा म चाहिँ आफ्नो नाम लेख अनि इमिदा लेख त्यसपछि छनुन नेपाल सारान इमिदा लेख्न सक्छौ है यो भेतनामको ठाउँमा नेपाल हालिदिएपछि नेपाली भन्यो है त्यति सरल लेख त ल आफ्नो परिचय लेख त्यही हो यो मेन च्याप्टरमा सिक्न खोजेको आफ्नो नाम अनि आफ्नो परिचय अनि आफ्नो पेसा पनि भन विद्यार्थी हो नि त तिमीहरू सबै भनेपछि छनौ न हाक्सेङ मिदा भनेर लेख ल भयो है ल यता हेर त थेवा भनेको संवाद है कन्भर्सेसन दुईजना व्यक्ति कुरा गरेको हुन्छ नि कुराकानी भन्छ त्यसलाई कुराकानी अथवा संवादलाई के भन्छ थेवा ई भनेको दुई थेवा ई भनेको संवाद नम्बर दुई जस्तै यो एउटा व्यक्ति छ अनि यो एउटा व्यक्ति छ यो दुइटा बिचको कुराकानी छ है ल यो कन्भर्सेसन तिमीहरूले ट्र्याक नम्बर 23 सुन्न सक्छौ है ट्र्याक नम्बर सर हजुर यो सारम भनेको के रे नागरिक सारम भनेको मान्छे अथवा नागरिक ओके जस्तै यहाँ पनि आएको छ ल थुवानले के भन्छ थुवानले छनुन थुवान इन्दा म चाहिँ थुवान हुँ अनि छुन्गुले के भन्छ अनु नारा सारान उनिका कुन देशको मान्छे हौ अनि तुवानले भन्छ भेतनाम सारान इमिदा भेतनामको नागरिक अथवा भेतनामको मान्छे अनि छुङ्गुले भन्छ फेरि हाक्सेङ इमिका विद्यार्थी हौ अनि तुवानले भन्छ आनियो भनेको होइन ने भनेको के हो अथवा यस भनिन्थ्यो है आनियो भनेपछि के भयो होइन फैसावन भनेको कम्पनीको कर्मचारी फैसा भनेको कम्पनी वन भनेको कर्मचारी हो फैसालाई पनि भन्छ अर्को वन भनेको के हो कर्मचारीले पनि भन्छ है फैसावन इन्दिरा कम्पनीको कर्मचारी हो तिमीहरूले पनि बनाउन सक्छौ छनुन अस्मिता इमिदा अनु नारा सारा मिमिका कुन अनु भनेको कुन नारा भनेको देश अनि सारा मिमिका भनेको मान्छे हो अथवा नागरिक हो कुन देशको मान्छे हो भनेको छ कुन देशको नागरिक हो भनेको छ भेतनाम सारा मिमिदा भेतनामको नागरिक हो अनि हाक्सेङ इमिका विद्यार्थी हो त्यसले के भन्यो हामी होइन फैसावन इमिदा कम्पनीको कर्मचारी हुन् अब उच्चारणको बारेमा प्रोनाउन्सिएसनको बारेमा यहाँ छ एउटा टिप्स यो हामीले पढिसकेको छ ब पछि नआयो भने के उच्चारण हुन्छ म उच्चारण हुन्छ यहाँ लेखिदिएको छ यसलाई इप इप निदा होइन कि इम निदा उच्चारण हुन्छ कसरी अरे उच्चारण इम नि दा त्यही कुरा हो है यो चाहिँ इम्मिका इम्मिका इमिदा है बर नआएको छ तर उच्चारण चाहिँ के हुन्छ म हुन्छ है त्यही कुरा चाहिँ यहाँ टिप्स दिएको एउटा है फारुम भनेको के हो प्रोनाउन्सिएसन उच्चारण भन्नु यो हामीले पढिसकेको छौँ बर नसँगै आयो भने फात्सेङको रूपमा बर माथि नआयो भने म उच्चारण हुन्छ है ल हेर पेसा अवी भनेको चाहिँ शब्दावली ई भनेको दुई
सिगप भनेको चाहिँ के हो अकुपेसन्स अर्थात पेसा विविध व्यक्तिको विविध पेसा हुनसक्छ होइन आफ्नो पेसा हुन्छ नि सबै हरेक चिज पेसा हो है पेसा भन्ने बित्तिकै कुनै आफूमा के चिजमा आफू संलग्न छ भन्ने हुन्छ है जस्तै हाक्सेङ भनेको के हो विद्यार्थी विद्यार्थी पनि त एउटा पेसा होइन सन्सेङनिम भनेको के हो टिचर अथवा शिक्षक अनि फेसावन भनेको कम्पनीको कर्मचारी अनि छुबु भनेको गृहिणी छुबु भनेको के हो अरे गृहिणी गृहिणी भनेको हाउसवाइफ भनेको खाना घरमा हाम्रो आमा हाम्रो दिदी हाम्रो श्रीमती होइन विवाह गर्नु भइसकेछ भने हाउसवाइफ हुन सक्नुहुन्छ नि त कतिपय होइन त्यो पनि त एउटा पेसा हो नि त काम हो नि त हो है ल ख्याङछाल ग्वान ख्याङछाल ग्वान भनेको के हो प्रहरी अधिकृत यी प्रहरी अनि उसले नमस्कार गरेको छ प्रहरी अधिकृत अब हेर उसले चाहिँ के रहेछ यो आगो निभाउने मान्छे है सोभाङवान भन्छ यसलाई दमकलको कर्मचारी अथवा अग्नि नियन्त्रक भन्न मिल्छ जुन आगो लागि कतै लाग्यो भने चाहिँ त्यो आगोलाई निभाउनुको लागि जुन मान्छेहरू आउँछ नि फायर फाइटर भन्छ अग्नि नियन्त्रक हो तिनीहरूलाई चाहिँ सोभाङवान भनिन्छ है ल खोङमुवान खोङमुवान भनेको के हो सरकारी कर्मचारी खोङबुवान भनेको के हो रे सरकारी कर्मचारी अनि छमन भनेको चाहिँ पसले छमन भनेको के अरे पसले छमन भनेको के अरे पसले है त्यसपछि हेरौँ अब हेर यहाँ यस्तरी यहाँ चाहिँ टाउकोमा एउटा लागु छ हेर्ने कुरा अनि यस्तरी झुन्डाएको छ यो मुटु नाप्ने धड्कनहरू नाप्ने होइन ए वाइट चाहिँ कोट लगाएको छ गुड डक्टर उइसा उइसा भनेको के हो डक्टर खानहोसा खानोसा भनेको के हो नर्स योरी भनेको पकाउने हो योरिसा भनेपछि के भयो पकाउने व्यक्ति अथवा कुक होइन यो वाइट सेतो टोपी लगाएको छ है अनि सेफको ड्रेस लगाएको छ पकाइरहेको छ भने के कुक उन्जन गिसा भनेको ड्राइभर यी ट्याक्सी चलाइरहेको छ अब यहाँ अगाडि ट्याक्सी हालिदियो भने ट्याक्सी उन्जन गिसा भने पनि ट्याक्सी ड्राइभर हुन्छ बस उन्जन गिसा भने पनि बस ड्राइभर हुन्छ जेको पनि गराउनु हुन्छ है उन्जन गिसा भनेको के हो ड्राइभर ल खिसुल्जा भनेको मिस्त्री खिसुल्जा भनेको के अरे मिस्त्री केही चिज बिग्रिएकोहरू बनाउने हुन्छ नि मिस्त्री टेक्निसियन अथवा मेकानिक त्यसलाई के भनिन्छ खिसुल्जा अनि मोक्सु मोक्सु भनेको कार्पेन्टर कार्पेन्टर भनेको फर्निचरहरूमा काम गर्ने व्यक्तिलाई के भन्छ मोक्सु भनिन्छ त्यस्तै यहाँ अहिले काठमा के गरिरहेछ ठोकठाक पारिरहेछ यो के भयो कार्पेन्टर मोक्सु हो लगाएर नोङबु भनेको किसान यसले चाहिँ धानको बाला बोकिरहेको छ होइन यस्तो बुट लगाएको छ छाङमा लगाएको छ गम्बुट होइन गम्बुट लगाएको छ त्यसपछि अब हिलोहरूमा काम गर्दाखेरि यस्तो बुट लगाइन्छ अनि यो टोपी लगाइन्छ घामले नडरोस् भनेर हो अनि धानको बाला यसले बोकिरहेछ के रहेछ यो किसान रहेछ नोङ्बु भनेको किसान अब यो व्यक्तिले चाहिँ पानी जहाजमा चढेर तल पानीमा चाहिँ माछा जाल माछा मार्ने जालो फाले हो भने चाहिँ यो के हो पक्कै पनि माझी होइन माझी अबु भनेको चाहिँ के हो माझी अबु भनेको के हो रे माझी यहाँ त थोरै मात्रै छ यो पेसाहरू पेसाको लिस्ट थुप्रै छ है धेरै नै छ त्यसको पनि म तिमीहरूलाई आज लिस्ट पठाइदिन्छु पहिला पनि एकचोटि पठाएको हो सायद त्यसबाट पढिसक्यो होला मुख्य मुख्य चाहिँ यही हो है मुख्य मुख्य यो हो त्यो बाहेक अरू पनि थुप्रै छ है
यसरी चाहिँ यो पेसाहरू छ। अब म यदि पुलिस हो भने म के भन्नु पऱ्यो, छनुन खेङछाल वान इमिदा। म डक्टर हुँ भने आफूले म डक्टर हुँ भन्नु पऱ्यो भने छनुन उइसा इमिदा। नर्स हो भन्नु पऱ्यो भने के भन्नु पऱ्यो, छनुन खानुसा इमिदा। यसरी चाहिँ के हुन्छ, आफ्नो परिचय दिन्छ, आफ्नो परिचय, आफ्नो पेसाको परिचय है। अब तल झन् है त, इम्मिका, इम्मिका भनेको पनि हो, के हो रे हो, तर यसलाई केमा युज गरिन्छ, क्वेसन सोध्ने बेलामा चाहिँ युज गरिन्छ, त्यति मात्र। परिचय सोध्ने बेलामा कुन देशको मान्छे हो, नाम के हो, यो के हो, त्यो के हो भनेर चाहिँ क्वेसन सोध्ने बेलामा युज हुन्छ है। केमा युज हुन्छ अरे, क्वेसन सोध्ने बेलामा युज हुन्छ। जस्तै हेर त, पैसावन इम्मिका, कम्पनीको कर्मचारी हो भनेको क्वेसन मार्क्स नि त। अनि हो भने के गर्नु पऱ्यो, ने यस हजुर, पैसावन इम्मिदा, कम्पनीको कर्मचारी हुँ। होइन भन्नु पऱ्यो भने के, आनी यो, अब अर्कै हुनसक्छ, विद्यार्थी हो, आनी यो हाक्सेङ इम्मिदा भन्नु पर्छ होइन। अब यहाँ इक्जाम्पल मात्रै एउटा, इम्मिका चाहिँ कस्टमा युज हुँदो रहेछ क्वेसन सोध्ने बेलामा, इम्मिदा चाहिँ कस्टमा युज हुँदो रहेछ उत्तर दिने बेलामा। जस्तै मलाई कसैले सोध्यो, सनसेङ निम इम्मिका, टिचर हो भनेर मलाई सोध्यो, मैले के भन्छु, ए ने यस, ने भनेको के हो, यस हजुर, सनसेङ निम इम्मिदा भनेको टिचर हुँ। यहाँ एउटा इक्जाम्पल दिएको छ, सनसेङ निम इम्मिका, सनसेङ निम इम्मिका भनेको छ, अनि आनी यो भनेको होइन, आफू टिचर होइन भने त होइन भन्न पऱ्यो, होइन हाक्सेङ इम्मिदा, होइन विद्यार्थी हुँ भनेको छ। अनि योरिसा इम्मिका, कुक हो अरे, अनि ने योरिसा इम्मिदा, यस कुक हुँ, यसरी भनेको छ है त। इम्मिका चाहिँ क्वेसन सोध्ने बेलामा युज हुँदो रहेछ। जोडा मिलाम तल, यो के हो, विद्यार्थी होइन, हाक्सेङमा जोडा मिलाउनु पऱ्यो, यो के हो, गृहिणी हो, छुबुमा जोडा मिलाउनु पऱ्यो, यो के हो, कम्पनीको कर्मचारी होइन, छिफै सामानमा जोडा मिलाउनु पऱ्यो, यो के हो, प्रहरी अधिकृत हो, प्रहरी अधिकृत चाहिँ यहाँ छ, ख्याङछाल वान, त्यो माथिकै शब्दहरू हो, भोकेपछि सबै कुरा कन्ठ हुन्छ है। अब हेर त, फोगी छरम मुन्जाङ्गुल वानसङ हाँसे गरे, उदाहरण फोगी भनेको उदाहरण, छरम भनेको जस्तै, मुन्जाङ्गुल भनेको वाक्यलाई वानसङ हाँस्यो भनेको पुरा गर्नुहोस्, पुरा गर्नुहोस्। जस्तै एउटा इक्जाम्पल दिएको छ, हाक्सेङ भनेको छ, अनि हाक्सेङ इम्मिका भन्नु, वैसावनमा के बनाउनु पऱ्यो, वैसावन इम्मिका बनाउनु पऱ्यो, सोभाङवानमा के बनाउनु पऱ्यो, सोभाङवान इम्मिका भन्नु बनाउनु पऱ्यो, खानुसामा के बनाउनु पऱ्यो, खानुसा इम्मिका, अर्थात् नर्स हो भने यो जोडेर चाहिँ लेख्न सिकाएको है, यसो यो तिमीहरूको वर्क है। ल अब यहाँ छ वालदोङ, वालदोङ भनेको के हो, क्रियाकलाप है, एक्टिभिटी भन्छ, वालदोङ भनेको के हो रे, क्रियाकलाप, यो चाहिँ आफ्नो प्र्याक्टिसको लागि साथीसँग मिलेर चाहिँ बोल्ने भन्नु खोजेको हो। यहाँ के भनेको छ, फोगी भनेको उदाहरण, छरम भनेको जस्तै, छिङ्गुदुल भनेको साथीहरू, ग्वा भनेको सङ्घ, हिरुम भनेको नाम, खुक्चक भनेको नागरिकता अथवा राष्ट्रियता, छिगप भनेको पेसा, मुत्ता भनेको सोध्नु, मुत्को भनेको सोधेर, थेदाप भनेको उत्तर, हे भनेको दी, कोसेयो भनेको हेर्नुहोस्। यस्तै हेर त के भनेको छ, थुवानले के भन्छ, इरुमी मुवासिम्मिका, नाम के हो, इरुम भनेको के हो, नाम, मुवत भनेको के, इम्मिका भनेको हो, रियानले के भन्छ, रियान इम्मिदा, रियान हो, अनि अनुनारा सारा मिम्मिका, कुन देशको मान्छे हुनुहुन्छ अथवा कुन देशको मान्छे हो, इम्मिका भनेको अरे हो, क्वेसन सोध्ने बेलामा यसले के भन्यो, पाकिस्तान साराम इम्मिदा, पाकिस्तानको नागरिक हुँ। अनि तुवानले फेरि भन्छ, फैसावन इम्मिका, कम्पनीको कर्मचारी हो, रियानले भन्छ, ने होसावन इम्मिदा, यस कम्पनीको कर्मचारी हुँ। हो यसरी तिमीहरूले साथीहरूसँग चाहिँ बोलेर प्र्याक्टिस गर्नु है।
यो चाहिँ यसरी नै सुन्नु न, यो माथि के सर, यी रुमको यतापट्टि यी कसरी आयो सर त्यो? हजुर यी रुमको यतापट्टि त्यहाँ पुगेको छ यो यी रुम यो यो भनेको हजुर सर हजुर ए यो इरुमी भनेको यस्तो हो, इरुमी भनेको नामले होइन, मौसमिका भनेको के हो भनेको नामले के हो भन्दा भन्नु परेन कि। जस्तै मैले अस्ति नै तिमीहरूलाई विभक्तिमा के पढाएको थियो भने मैले भातलाई खान्छु भन्दा हामीले भन्नु जरुरी हुन्छ त, हुँदैन नि। लेख्न त कोरियन भाषामा यो लेलाई बाट देखेकोमा भन्ने यस्तो विभक्तिहरू लेख्नै पर्छ, तर हाम्रो नेपाली भाषामा चाहिँ के छ भने हामीले भनिराख्नु जरुरी हुँदैन, लेख्न लेख्न पनि लेख्दैनौँ, तर कोरियन भाषामा चाहिँ लेख्नै पर्छ। जब हामीले यसलाई नेपालीमा ट्रान्सलेट गर्छौँ नेपालीमा हुन्छौँ नि, त्यति बेला विभक्तिहरूको उच्चारण चाहिँ खासै नगर्दा हुन्छ। जस्तै यी भनेको ले हो नि त, नामले के हो भनेको अलिकति कस्तो नमिले जस्तो लाग्छ नि, त्यो मैले भातलाई खान्छु भने जस्तो कि, तर मैले भातलाई खान्छु भनेको त कुरो त त्यही त हो नि। हामीले के भन्नुपर्छ, मैले भातलाई खान्छुलाई हामीले के भन्छौँ, म भात खान्छु भन्छौँ, मैलेको ले पनि हटाइदिन्छौँ, अनि भातलाईको भात के अरे लाई हटाएर भात मात्रै भन्छौँ, खान्छु भन्छौँ, म भात खान्छु भन्छौँ, मैले भातलाई खान्छु हामीले भन्छौँ भन्दैन हो। त्यसै गरी लगाउनै पर्छ सर, कोरियन भाषामा चाहिँ अनिवार्य छ है, विभक्तिहरू ग्रामर अनिवार्य जोडिन्छ, नेपालीमा चाहिँ जोडिन्न, त्यही भएर नेपालीमा ट्रान्सलेट गर्दाखेरि विभक्ति लुप्त हुन्छ कि, विभक्तिको खासै उच्चारण गरिँदैन। जस्तै तिमीहरूले यो विभक्तिहरू देख्छौ नि यतापट्टि जोडिएको, यसलाई तिमीहरूले उच्चारण गरिराख्नु जरुरी हुँदैन कि, यसको अर्थ निकालिराख्नु जरुरी हुँदैन, अगाडिको मात्रै अर्थ लिँदा भन्छ। इरुम भनेको नाम, मुवत भनेको के, इमिका भनेको नाम के हो भने बुझ्यो, तर कोरियन भाषामा फेरि अनिवार्य जोडेको हुन्छ है, अनिवार्य जोडेको हुन्छ, तर नेपाली भाषामा हामीले कहिलेकाहीँ अब सर पढ्ने एकचोटि अर्थ ठिकै लाग्यो भने त्यसको अर्थ राख्दा पनि भयो, नत्र ना अर्थ नराख्दा हुन्छ। जस्तै छेगा फाबुल म गएँ, मैले अस्ति भने मैले भातलाई खान्छु, छेगा छुक्कुरुल हे हो, म मैले फुटबललाई खेल्छु, हामीले फुटबललाई खेल्छु भनेर भन्छौँ नि, भन्दैनौँ नि, म फुटबल खेल्छु भन्छौँ नि, तर कोरियन भाषामा हामीले लेख्दाखेरि कसरी लेख्छौँ, मैले फुटबललाई खेल्छु भनेर लेख्छौँ, त्यसरी लेखिएको नै हुन्छ, तर मैले फुटबललाई खेल्छु भन्नु परेन, म फुटबल खेल्छु भन्दा हुन्छ। त्यसै गरी यो पनि नामले के हो भन्नु परेन, अलिकति नमिले जस्तो लाग्छ क्या त्यो राख्दाखेरि, त्यो नाम के हो मात्रै भन्दा हुन्छ। त्यही भएर मैले विभक्तिमा तिमीहरूलाई के भनेको थिएँ पहिले, यसको अर्थ यी गाको अर्थ के हो, ले हो, तर नेपालीमा उल्था गर्दा यसको अर्थ धेरै ठाउँमा के हुन्छ, अर्थ लुप्त हुन्छ, अर्थ नराख्दा पनि हुन्छ, तर कोरियन भाषामा प्रयोग चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ है, कुरा बुझ्यो बुझ्यो हो, त्यही हो है, प्रयोग अनिवार्य गर्नुपर्ने हुन्छ, तर नेपालीमा हामीले जब ट्रान्सलेट गर्छौँ बोल्छौँ त्यति बेला चाहिँ भन्नु परेन है, त्यसलाई चाहिँ स्किप गरेर भन्दा हुन्छ। ठ्याक्क अगाडिको लामो त पक्रिने क्या, जस्तै इरुम भनेको नाम, मुवत भनेको के, इमिका भनेको हो है, यो प्र्याक्टिस गर्ने हो साथीहरूसँग है। अब हामी मुन भएको बारेमा भोलि पढ्छौँ, इन्सा एजल, यसको तिमीहरूलाई मैले एउटा नेपाली बुक पठाइदिएछु है, नेपाली बुक पठाइदिएछु, यो सबै यो अहिले त यहाँ नेपालीमा छैन कि पनि, तिमीहरूले मसँग यहाँ क्लास गरिसकेपछि फेरि हेरेर कतिपय मैले बोलेको अर्थहरू फेरि बिर्सेला के होला भनेर नेपालीमा बुक पठाइदिएछु, कोरियन र नेपाली दुइटै भएको, त्यो चेक गरेर एकचोटि भोलि यो मुनुवा पढेर आऊ है, मुनुवा भोलि पढेर आऊ, कसलाई कसरी हामीले इन्सा गर्नुपर्छ अर्थात् कोसँग कसरी हामीले अभिवादन गर्नुपर्छ भन्ने सिक्नु जरुरी छ, अति इम्पोर्टेन्ट छ कोरियामा यो कुरा है, यो हामी भोलि हेर्छौँ है, यो हेर्छौँ अनि हामी भोलि यसको केही इपिएस टपिकको क्वेसनहरू पनि गर्छौँ, इपिएस टपिकमा कस्तो खाले क्वेसन आएको छ यो च्याप्टरबाट भन्ने कुराहरू हेर्छौँ है त, आजलाई चाहिँ